हुन्छ। ल कोड कन्भर्टर्सहरुको केही एक्जाम्पल सहित हामी अगाडि बढ्छौं है। अब सर्किटहरु कसरी बनाउने के बनाउने भन्ने कुराहरुमा पर्छ। जस्तो अब एउटा फर्स्ट क्वेशन के आयो त भन्दा डिजाइन circuit logical circuit diagram अथवा circuit to convert BCD into XS3 code। अब हामीले के गर्नु पर्यो, BCD लाई XS3 मा चाहिँ नि कन्भर्ट गर्नु पर्यो। फाइन। अब BCD लाई XS3 मा कन्भर्ट गर्दा पहिला अब यो डिजाइन प्रोसिजरको स्टेप्सहरु के छ त। फर्स्ट नम्बर के गर्ने हो, प्रब्लम स्टेटमेन्ट लेख्ने हो हैन। अब सल्युसनमै जाम। टु डिजाइन a code converter circuit to convert BCD into XS3 right। अब दोस्रो नम्बरमा नम्बर अफ इनपुट वेरिएबल्स कति हैन, अनि नम्बर अफ आउटपुट वेरिएबल्स। BCD मा अब हेर, BCD बाट XS3 मा लग्नु छ भनेपछि हामीसँग इनपुटमा के छ, अवेलेबल के छ, BCD नम्बर अवेलेबल छ हैन र। हामीसँग अवेलेबल भएको BCD नम्बरलाई XS3 मा लग्ने हो कि हैन। त अब BCD नम्बर हामीसँग भन्नुको अर्थ के, हामीसँग अवेलेबल भएको भन्नुको अर्थ के हो, इनपुट राइट। त अब नम्बर अफ इनपुट भेरिएबल्स कति हो, BCD नम्बर छ हामीसँग के कति देखि कति हुन्छ, 0 देखि 9 सम्म हो। बाइनरी कोडेड डेसिमल त त्यही होला हैन। फर्स्ट च्याप्टर्समा कोडहरु पढ्दाखेरि हेरे पनि हुन्छ। भनेपछि कतिवटा इनपुट हुन्छ, A B C D। सर गुड मर्निङ।
त अब यसमा हेर है त नम्बर अफ इनपुट भेरिएबल्स कति हुने भयो हाम्रो 1 2 3 4 हो। अब यो हामीसँग भएको यो इनपुटलाई के गर्नुपर्ने हो त एक्सेस 3 मा लग्नु पर्ने भनेको मतलब के हो त हरेक नम्बर्समा +3 गर्ने हो कि हैन। अब यो गर्दा के छ 0 मा 3 जोड्यो भने के हुने यही हुने हो हैन। 9 मा 3 जोड्यो भने के हुन्छ त यही हुने भनेपछि त 0 बाट 9 सम्म जाँदा कतिवटा हुन सक्यो त हामीसँग 4 वटै हुने भयो नि त हैन। र नम्बर अफ आउटपुट भेरिएबल्स पनि के 4। 3 नम्बरमा जाम अब इनपुट भेरिएबल इनपुट भेरिएबल्स के त ए बी सी डी हैन। आउटपुट भेरिएबल्स डब्लु एक्स वाई जेड हो। अब ट्रुथ टेबल बनाउनु पर्यो। एक मिनटलाई टेबल युज गरिदिउँ न आज भनेर हो कुरा। खै दस दाइर है त अब मैले कालोले चाहिँ के गरेँ त भन्दा इनपुटहरु लेखेँ ए बी सी डी हो। अनि रातोले चाहिँ नि आउटपुट लेख्छु डब्लु एक्स वाई जेड फाइन। अब यो एबीसीडी अब 4th नम्बरमा त हामीले के गराउने ट्रुथ टेबल नै गराउने हो। 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 0 1 1 0 इन्सर्ट गर्न मिल्ने होला इन्सर्ट बिलो अब यो भनेको के हो 0 1 1 1 त्यसपछि 1 0 0 0 9 सम्म यो भयो 1 0 0 1 फाइन। अब नेक्स्ट के गर्ने आउटपुट लेख्न पर्यो। आउटपुट लेख्दा के गर्ने +3 गर्ने होला त स्टार्टिङ फ्रम 0 0 1 1 0 1 0 0 then 0 1 0 1 then 0 1 1 0 0 1 1 1 4 मा 3 जोड्यो ठ्याक्कै हुन्छ हैन। अनि 5 मा 3 जोड्दा 8 भयो अनि 6 मा 3 जोड्दा 9 भयो त्यसपछि 10 त्यसपछि 11 त्यसपछि
यति लेखेको कसैलाई उस भह नबुझेको भन्ने छ? एनीवन? नो नो मजाले बुझ्यो नि हैन यतिको त है। अब नेक्स्ट कुरा गरौँ। अब के गर्नुपर्ने हुन्छ त भन्दा गाइस इन्डिभिजुअल ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। W को लागि ट्रुथ टेबल, X को लागि सरी ट्रुथ टेबल भन्दा के म्याप्स, W को लागि के म्याप, X को लागि के म्याप, Y को लागि के म्याप, Z को लागि के म्याप। अनि अब आफै हेर्नु इनपुट कतिवटा छ? इनपुट एउटा, दुईटा, तीनटा, चारवटा हो कि हैन? भनेपछि 4 भेरिएबल के म्यापहरु चाहिँ नि W X Y Z को लागि बन्छ। 4 भेरिएबल के म्याप। मैले चाहिँ नि त्यही टेबलहरु नै युज गरे। 4 भेरिएबल के म्याप। फोर भेरिएबल के मैप यूज करे। अब यो W को लागि ABCD भइहाल्यो राइट। X को लागि ABCD, Y को लागि ABCD, Z को लागि ABCD। यो हामीले किन गरेको? यो हाम्रो 5th नम्बरमा सिम्प्लिफाई गर भनेको हुन्छ, त्यही भएर गरेको है। 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। अब हेर W को लागि कहाँबाट छ? 5 बाट छ। 0 1 0 1 बाट 0 1 0 1 यसमा छ W को लागि हैन। त्यसपछि 6 मा पनि छ, त्यसपछि 7 मा पनि छ, त्यसपछि 8 मा पनि छ, 9 मा पनि छ। अब 10 11 12 13 14 15 मा के राख्ने? जीरो राख्ने होला। डोन्ट केयर राख्ने। डोन्ट केयर को युज यहाँ आउँछ भनेर मैले डोन्ट केयर पढाउँदा पनि भने थिए। 0 राखे के यो भन्दा तल के 0 छ भनेर तिमीले ग्यारेन्टी दिन सक्छौ? सक्दैन नि त है। त्यही भएर चाहिँ के गर्नु पर्यो? डोन्ट केयर राख्नु पर्यो। अब ग्रुपिङमा जाऊ। अब ग्रुपिङमा जाँदाखेरि के हुन्छ त भन्दा यो इन्टायर 8 वटाको हुने भयो। 8 वटाको हुने भयो कि भएन? यो पुरै एउटा ग्रुप हो। पोसिबल छ 8 वटा गर्ने हो हैन? छैन। अब यो माथिको तीनटामा हेर 8 वटा गर्न पोसिबल छैन। सो 4 वटा गर्न पर्यो। यति 8 वटा गर्न त पोसिबल भएन, 4 वटा भयो। अनि फेरि अर्कोमा यो 1 रह्यो, यो 1 रहँदा पनि के हुने भयो त? 4 वटै हुने भयो पनि। यता आयो यो हाइलाइटर युज गरेर अलग अलग कलर देखिया हो, तर वी हैव 3 ग्रुप्स हैन। त अब W भनेको के भयो त? यो सुरुको 8 वटा वालालाई लियो त के हुन्छ? 8 वटामा के कमन छ? अगाडिको यो 1 कमन छ ए। अनि अरु केही कमन छ? कलममा त केही कमनै हुँदैन बस। अनि यो वालालाई लियो, यो ग्रुप वालालाई लियो त यो 4 वटाको हो। यो 4 वटाको यो 4 वटाकोलाई लिँदाखेरि के कमन छ त? बी कमन छ रोमा हैन। कलममा के कमन छ? सी कमन छ राइट। यो भयो।
अब फेरि यो वाला यो रिमेनिङ थर्ड यो वालालाई लियो यो वालालाई के कमन छ बी कमन भयो 1 छ नि त हैन त्यही भएर बी लेखियो अब कलममा के कमन छ त डी कमन छ यो भयो है अब नेक्स्ट सेम चीज तिमी के गर्छौ एक्स को लागि पनि गर्छौ एक्स को लागि गर्दै जाँदाखेरि एक्स को के छ 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 है अब 0 0 0 मा 0 छ 0 0 1 यहाँ छ हैन अनि त्यसपछि 2 मा पनि छ त्यसपछि 3 मा पनि छ हैन अनि 4 मा पनि छ राइट त्यसपछि सिधै गएर 4 पछि सिधै 9 मा छ अब 10 11 12 13 14 and 15 के हुन्छ डोन्ट केयर हुन्छ राइट तब यसले चाहिँ के गर्नु पर्यो त ल ग्रुपिङ गर फटाफट ग्रुप गर्न त आउँछ नि त तिमीहरुलाई ल ग्रुपिङ गर ल पहिला 1 लाई फोकस्ड भएर ग्रुप गर्ने हो है फेरि उ गरौला अरुसँग अब सीधा सीधी कुरा यी 1 हरुलाई हेर त यो दुईटा 1 आठवटाको त गर्नै सकिदैन डोन्ट केयर मात्रै मिलाएर आठवटा गर्छु भन्ने चाहिँ नि होइन नि यो भयो एउटा ग्रुप हैन माथिको र तलको अर्को ग्रुप भनेको के भयो चार चारवटाको भइरह अनि अर्को ग्रुप भनेको चाहिँ नि के भयो त यो कतै पनि चारवटामा जाँदैन त्यही भएर हामी दुईटामा गर्यौं ठीक छ त अब x लाई लेख x भनेको के अब मैले चाहिँ सुरुमा यो कालो वालै ग्रुप गरे है त्यो भनेको के छ त भन्दा b c बार d बार प्लस यो ग्रे वाला गर्दै छु म अहिले ग्रे वालाकोमा अब हेर के रो इन्भल्भ छ यो रो र यो रो कमन के छ पछाडीको 0 भनेपछि b बार राइट के कलम इन्भल्भ छ यो कलम र यो कलम कमन के छ पछाडीको 1 भनेपछि d राइट अब नेक्स्ट यो रेड वाला गरौँ रेड वालामा पनि रो इन्भल्भ भएको के हो यो र यो भनेपछि पछाडीको b बार कमन 1 सेकेन्ड अब यसमा के इन्भल्भ छ यो कलम र यो कलम अगाडिको 1 1 सेम छ भन्नुको अर्थ के त त्यस्तै गरी y को लागि पनि के गर्नु त y को लागि पनि हामी लेखौं अब 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 y को लागि गर्दा त अब 0 बढै छ 1 त्यसपछि 3 मा छ हैन त्यसपछि 4 मा छ देन 7 मा छ 8 मा छ राइट 9 मा छैन 9 मा छ त छैन 10 11 12 13 14 15 अब ग्रुपिङ गर्न 8 वटा ग्रुपिङ मिल्छ मिल्दैन हैन ग्रुपिङ के भयो त 4 वटाको यो एउटा भयो अर्को चाहिँ नि यो भयो
8वटा ग्रुपिङ कतैबाट मिल्छ मिल्दैन लेख्दियो अब y को है भनेपछि त अब कलममा ग्रुप भइरहेको छ भनेपछि रोमा त केही पनि हुँदैन भनेपछि सी बार डी बार अब यसमा के हुन्छ सी डी फाइन सी बार डी बार सी डी अब नेक्स्ट जेड मा 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 अब z को गर्दाखेरि के छ त 0 मा छ हैन अनि 2 मा छ त्यसपछि सरी 0 मा छ अनि 0 1 मा छ 1 1 मा छैन 4 मा छ यहाँ भयो त्यसपछि 6 मा छ देन 8 मा होला 8 मा छ हैन त्यसपछि 9 मा छैन 10 डोन्ट केयर 11 12 13 14 and 15 डोन्ट राइट अब यसमा 8 वटाको ग्रुपिङ गर्नु मिल्छ मिल्छ obviously मिल्छ यो हेर त यो र यो एउटै ग्रुप बनाउन मिल्यो हैन अब त्यो बनाउँदाखेरि के भयो त z भनेको के कमन छ अब यसरी गर्दा रोमा त के कमन भेटिएन कलममा के छ यो पछाडीको 0 सेम छ भनेपछि z भनेको के भयो डी बार हो अब यो के भयो त तिम्रो 5th नम्बरको सिम्प्लिफाइड एक्सप्रेसन भयो है अब चाहिँ नि हामी सर्किट डायग्राम तिर जान्छौं ठीक छ अब यस्तो कोड कन्भर्टरको सर्किट डायग्रामहरु आयो भने सजिलो उपाय के त भन्दा यसरी बनाउनु कि सर हजुर सर पहिला अनि 1 भएकोलाई नि ग्रुपिङ गर्नुपर्छ यसमा पहिला 1 भएकोलाई के भनिस् त्यो सरले अघि तपाईले भन्नु पनि पहिला 1 लाई उतो गरेर ग्रुपिङ गर्नु भनेर फोकस पहिला गर्छ के 1 लाई लिएर ग्रुपिङ गर नत्र भने के हुन्छ त भन्दा यो केसमा है मैले x को केसमा भने नत्र के हुन्छ त यहाँ विद्यार्थीहरु यसमै कन्फ्युज हुन्छन् कि यो 4 वटा ग्रुप गर्न थाल्छन् के डोन्ट केयर ग्रुप गर्नु पर्दैन के बुझ्यौ नि त्यही भएर 1 1 लाई लिएर ग्रुप गर भन्नुको अर्थ त्यो हो के जस्तो अब हामीले सुरु कहाँबाट गर्यौं यो 1 1 र यो 1x जुन छ यसलाई गर्यौं नि हामीले हैन नत्र विद्यार्थी अर्को रिडन्डेन्ट ग्रुप कसरी बन्छ यो यता एउटा सपोज गरे एउटा कसैले चाहिँ यो गराइदियो रे यो ग्रुपिङ यो त अनावश्यक ग्रुपिङ हो नि त यो 4 वटाको ग्रुपिङ त किन भन्दा यो दुईटा 1 पनि पछि आएर त मिसिने यही नै मिसिने यो 1 र x मा यसरी हैन अब यो x लाई ग्रुप गरेर के गर्नु डोन्ट केयर लाई त जब डोन्ट केयरै छ त किन केयर गर्नु पर्यो डोन्ट केयर लाई ग्रुप गर्नुपर्ने आवश्यकता चाहिँ छैन ठीक छ त्यही भएर 1 बाट सुरु गर भने हुन्छ हुन्छ सर हुन्छ यो अब सबै हामीलाई एबीसीडी चाहिने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी गराइरहेको छु त कोड कन्भर्टर सर्किटहरु आयो या अरु कुनै पनि आयो भने यसरी गर्नु के सजिलो हुन्छ तिमीहरुलाई यो कुन गेट हो केटा हो मैले लगाएको
अब के छ त यो जुन छ यो ए बार भयो यतापट्टिको यो सरी यो ए भयो यो ए बार भयो यो बी भयो यो बी बार भयो यो सी भयो हैन यो सी बार यो डी भयो यो डी बार आवश्यक परेको निकालौं जब अब डब्लु को लागि गर्नु छ डब्लु को लागि गर्नु छ यसरी मैले एउटा नोट बनाए ए हैन त्यसपछि बी अनि यो के हो सी हो यसमा मैले के गरे त एन्ड गेट लगाइदिए किनभने बीसी छ राइट अनि नेक्स्ट के हो त बी अनि डी यसरी गरे अब यो सबैलाई के गर्नु पर्यो जोड्नु पर्यो अनि पछि अर गेट हो राइट अर गेट यो के भयो डब्लु ठीक छ अब एक्स को लागि हेर यहाँ बी सी बार डी बार म अर्को कलर युज गर्छु है हेर्दाखेरि कन्फ्युज नहोस् बी अब हेर सी बार यो भयो सी बार डी बार एन्ड गेट और नेक्स्ट बी बार डी एन्ड गेट नेक्स्ट के हो बी बार सी यो सबै के गर्ने त और मा जोड्ने यो भनेको के हो एक्स भयो अनि वाई बार भनेको के त अब सी बार डी बार सीडी अब यो एक्सप्रेसन तिमीहरुलाई याद छ भने एक्स नर को पनि हो क्या हो कि हैन एक्स नर गेट को हो नि त त्यही भएर के गर्न सक्छौ त सी र डी बाट ल्याएर सिधै एक्स नर पनि राख्न सक्छौ अदरवाइज यसरी नै पनि गर्न सकिन्छ है जस्तो अब मैले अझै तल ताने यो लाइन तान्न चाहिँ नि अझै मलाई गाह्रो भइरा भाङ्ग्यो काम चलाउ गर के रे काम चलाइदियो है केटा शिफ्टले सिधा लाइन हुन्न शिफ्टले सिधा लाइन हुन्न के भन्दैछ मैले बुझिन शिफ्ट सिधा पनि स्ट्रेट हुँदैन हुँदैन अब जस्तो हेर है हामीसँग अप्सन यसको लागि के छ दुईटा छ राइट जस्तो हजुर ल आजको रेकर्डिङ चाहिँ नि हेर्नु नि फेरि अब यसमा हेर है त सिम्पल हामीले यो पनि बेसिक गेट्स पनि युज गर्न पाइयो यो डिराइभ गेट पनि युज गर्न पाइयो है यसमा केही पनि छैन क्वेशनमा तिमीलाई यदि बेसिक गेट्स युज गर भनेछ भने माथिको गर्नु यदि केही पनि भनेको छैन भने जस्तो मैले सी यहाँबाट निकाले डी यहाँबाट निकाले एक्स नर हो नि त हैन त्यो एक्सप्रेसन राइट यसरी गर यो के भयो वाई भयो अनि नेक्स्ट भनेको के छ डी बार है जेड भनेको के छ त डी बार यो हो त जेड यो
यति दिएर त यो तिम्रो के भयो त फाइनल सर्किट आयो ठीक छ अब त्यो y को ठाउँमा चाहिँ तिमीहरूले सी बार डी बार ल्याएर एन्ड गर्ने अनि त्यसपछि सीडी ल्याएर एन्ड गर्ने त्यो दुईटालाई जोड्ने त्यो पनि गर्न पाइन्छ दिस कम्प्लिट्स आवर क्वेसन अनि एउटा कुरा यहाँ के भनेको छ एउटा कुरा म यहाँ सोध्छु तिमीहरूलाई यो के भनेको यो वर्ड के भनेको डिजाइन कि तपाईले भर्खर बनाएको सर्किट बनाऊ हजुर तपाईले भर्खर बनाएको सर्किट बनाऊ भनेर हो भन्नुको अर्थ के हो त यहाँ यति काम गरेछु सर स्टेप मार्किङ भन्ने भन्न पाइँदैन के चाहियो कम्प्लिट सर्किट चाहियो क्वेसनले के भनेको छ त्यो पनि बुझौँ क्या सर्किट चाहियो हाम्रो सर एकचोटि माथि स्क्रोल गर्दैन न यो नाइ अझ माथि त्यो पोइन्ट्सहरु हो यही भयो सर भयो म आजको यो पेजै तिमीहरुसँग शेयर गरिदिन्छु ठीक छ यहाँसम्म ओके फाइन गुड बुझिएको छ सर ल मैले धेरै केही भन्दिन तिमीहरुलाई अब अर्को त्यो के रे इभेन्टमा पनि जाने भनेको छौ तिमीहरुले जस्ट एउटा के ट्राई गर त भन्दाखेरि बीसीडी टु एक्सेस 4 आखिरमा 4 जोड्ने हो सबै कुरा सेम हो भनेर भनौला ठीक छ केही भएन तर के मैप फरक पर्न जान्छ हैन र के मैप फरक पर्न जान्छ सर्किट फरक पर्न जान्छ राइट यो भयो भने भोलिको क्लासमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि अब बीसीडी टु ग्रे टु बीसीडी हैन त्यो सबै भयो बीसीडी टु बाइनरी कन्भर्जन हैन त्यो पनि भयो त्यसरी सर यो ट्रुथ टेबल चाहिँ किन 9 सम्म मात्र बनाएको बीसीडी कति सम्म जान्छ मेरो भाइ बीसीडी नम्बर भनेको कति देखि कति हो एबी आउँछ नि 0 देखि 9 हैन र बुझे सर बुझे ठीक छ त्यही भएर अब यस्तै क्वेशनले के मैले उस पाउँछु त भन्दा तिमीहरुले अगाडिको केही पढाएकै छैन म एक्जाम लिन्छु सबैलाई समेटेर यो कोड कन्भर्टर सकियोस् यो कम्बिनेसनल सर्किट भनेको यो जुन युनिट हामीले सुरु गरेछौं यो सकियोस् त्यसपछि म एक्जाम लिन्छु है अब अर्को सेक्सन त वहाँ फ्लिप फ्लप सिक्वेन्शियल सम्म पुगेछ अरे तर मलाई त टेन्सन भएन यदि तिमीहरुलाई टेन्सन भछ भने म स्पिड बढाउन सक्छु है स्पिड के छ ठीक छ यहाँ ठीक छ सर ठीक छ पर्दैन बढाउन स्पिड अनि त्यो त तिमीहरुले भन्नु ठीक भयो तर यस्तो हो नि त हामी यसरी स्लो जाँदाखेरि पनि तिमीहरुले कतिको चाहिँ नि क्याच गरेको छौ हैन तिमीहरुले आफूले पनि कतिको प्र्याक्टिस गरेछौ भन्नेमा पर्छ के राइट हो सर अब हामी स्लो गर्छौं ताकि म स्लो किन गर्छु त भन्दा तिमीहरुले प्र्याक्टिस गरोस् डेली चाहिँ नि धेरै टपिकहरु नहोस् भन्नको लागि हो अब तिमीहरुले त्यो चीजलाई चाहिँ नि युटिलाइज गरेछौ भने त स्लो जानुको फाइदा पनि भएन हो सर है ठीक छ कहाँ यहाँ भन्दा फास्ट गयो भन्दा चाइनिज पढा जस्तो हुन्छ फेरि हो एउटाले त भनिहाल्छ चाइनिज पढाए जस्तो हुन्छ भनेर बट तिमीहरुले पनि प्र्याक्टिस गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो ल यो चाहिँ नि आजको गर्नु मैले तिमीहरुलाई के गर्दिए त भन्दा हेल्पको लागि तिमीहरुलाई रेकर्डिङ हेर्नु पर्दैन भनेर मैले के गरे भन्दा यो आजको पेजको पीडीएफ बनाइदिन्छु कोड कन्भर्टर भनेर छ है त्यो चाहिँ नि म तिमीहरुलाई शेयर पनि गर्दिए हाम्रो यसैमै च्याटमा गएर हेर्नु